अब हिजो हामीहरूले सेक्सन 15 सम्म सकेका छौँ इन्कम फ्रम बिजनेसको। आज हामी सेक्सन 16 देखि सुरु गर्छौँ। सेक्सन 16 बाट सेक्सन 21 सम्म र सकेसम्म आज हामी सेक्सन 16 टु सेक्सन 21 सकाउँछौँ। सेक्सन 16 रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट हो। सेक्सन 16 रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट। रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्टको केसमा हामीसँग 4 थरी एसेट्स छ। We have 4 types of assets: business asset, trading stock, non-business chargeable asset, र depreciable asset। बिजनेस एसेट हो भने आउटगोइङ्सको पार्ट हुन्छ। ट्रेडिङ स्टक हो भने ट्रेडिङ स्टकको आउटगोइङ्सको पार्ट अन्डर सेक्सन 17 अन्डर सेक्सन 15। नन बिजनेस चार्जेबल एसेट हो भने त्यसको पनि आउटगोइङ्सको पार्ट हुन्छ। र डेप्रिसिएबल एसेट हो भने चाहिँ सेक्सन 16 अनुसार डिडक्टिबल हुन्छ। रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट सेक्सन 16 अनुसार डिडक्टिबल हुन्छ भनेपछि के को रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट हो त? रिपेयर दिँदैमा भएन, क्वेसनले स्पेसिफिकली भन्नु पर्यो के को रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट हो भन्ने कुरा। र अर्को कुरा जस्तो रिपेयर एन्ड मेन्टेनेन्स भन्ने एउटा टर्म छ अकाउन्टिङमा, मेन्टेनेन्स। तर यो टर्म चाहिँ युज गर्दैन ट्याक्सले। ट्याक्सले के भन्छ? रिपेयर एन्ड इम्प्रुभमेन्ट भन्छ। रिपेयर एन्ड इम्प्रुभमेन्ट भन्छ भनेको मतलब एकपटक सामान किनेर ल्याइसकेपछि मैले कुनै एसेट लिएर आएँ अनि त्यो एसेटको एउटा पार्ट बिग्रियो, पार्ट रिप्लेस गर्ने भने त्यो केसमा यो पार्ट रिप्लेस गरेको पार्टको कस्टलाई पनि हामी रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट भनेर एक्सपेन्सेस क्लेम गर्छौँ। र लिमिट भन्दा माथि गयो भने चाहिँ एक्सपेन्सेस क्यापिटलाइज हुन्छ। अब यसमा कन्डिसन्स फर क्लेम अफ रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्सेस अन्डर सेक्सन 16। कन्डिसन फर क्लेम अफ repair and improvement expenses under section 16 condition के छ भन्दा conditions के छ section 16 अनुसार repair and improvement expenses गर्नलाई भन्दा नम्बर 1 incurred on depreciable asset मा हुनु पर्यो। incurred on depreciable asset मा मात्रै भएर भएन। नम्बर 2 incurred depreciable asset must be owned and used by the person. Depreciable asset must be owned and used by the person for the purpose of generating income from business or investment. Depreciable asset must be भनेको मतलब आफूले ओन गरेको डेप्रिसिएबल एसेट। जस्तो अब तपाईलाई अर्को क्वेशन आउला, लिज्ड बिल्डिङ छ, त्यसपछि लिज बिल्डिङ जुन छ, लिज बिल्डिङमा रिपेयर कस्ट आउँछ र त्यो रिपेयर कस्ट लेसीले बियर गर्ने भनेको छ। एउटा लिज्ड भेहिकल छ, त्यसमा पनि रिपेयर कस्ट लेसीले बियर गर्ने। अब फाइनान्स लिज हो भने चाहिँ सेक्सन 16 अनुसार क्लेम हुन्छ। लिज चाहिँ अब यो केसमा इफ द लिज इज फाइनान्स लिज सेक्सन 16, if the lease is operating lease, section 13 as rent, किनकि त्यो लिज हैन, त्यो रिपेयर एक्सपेन्सेस हैन, रेन्टल एक्सपेन्सेस हो।
सेक्सन 16 को कन्डिसन्स पछि लिमिट हेरौं। लिमिटको लागि म तपाईहरुलाई भनिदिन्छु, सिम्पल छ फर्मुला। यो पुल अफ एसेट भयो, पुल ए बी सी डी ई पार्टिकुलर्स आयो। तपाईलाई के चाहियो भन्दा हाम्रो डेप्रिसिएबल बेसिस निकालेको थियो, याद छ तपाईलाई? डेप्रिसिएबल बेसिस लाई पोइन्ट ए भने मैले, तपाईले डेप्रिसिएबल बेसिसलाई गर्नु पर्यो। डेप्रिसिएबल बेसिस आइसकेपछि 7% अफ डेप्रिसिएबल बेसिस आयो। डेप्रिसिएबल बेसिसको 7%। त्यसपछि यसलाई बी भने, अर्को एक्चुअल कस्ट इन्कर्ड फर द पुल, ड्युरिङ द इयर लिमिट, मैले यसलाई सी भने। डिडक्टिबल चाहिँ कति हो भन्दा डिडक्टिबल इज इक्वल टु लोअर अफ बी अर सी। पोइन्ट नम्बर डी आयो यो भनेको। एक्सेस आउँछ, एक्सेसलाई हामी के गर्छौं? टु बी कन्सिडर्ड while computing, to be considered while computing opening depreciation base for next year. Opening depreciation base for next year. यो एक्सेस भनेको चाहिँ सी माइनस डी भयो। एक्जाम्पल हेरौं। एक्जाम्पल के भन्दा पुल बी को फर्निचर छ, फिक्सचर छ, कम्प्युटर छ। यो सबैको रिपेयर एउटाको 50,000, एउटाको 60,000, एउटाको 30,000। ओपनिङ के अरे ओपनिङ डेप्रिसिएसन बेस थियो 5 लाख। एडिशन्सहरु भयो टोटल एब्जर्ब एडिशन्स भने मैले एब्जर्ब एडिशन्स सबै एब्जर्ब 100% एब्जर्ब अप टु पुश रहेछ 10 लाख रुपैयाँ। नो डिस्पोजल प्रोसिड्स भनेपछि यस्तो अवस्थामा अब 7% अफ डेप्रिसिएबल बेसिस तपाईले एउटा निकाल्नु पर्यो। डेप्रिसिएबल बेसिस यो भनेको डेप्रिसिएबल बेसिस भनेको 15 लाख भयो। 15 लाखको 7% भनेको कति भयो? 1,05,000 भयो। एक्चुअल कस्ट 1,40,000 भयो। लोअर अफ अब 1,05,000 यो डिडक्टिबल भयो। र अब तपाईले के गर्नुपर्छ भन्दा एक्सेस टु बी क्यापिटलाइज्ड कति आयो? 35,000 आयो। एक्सेस टु बी क्यापिटलाइज्ड 35,000 आयो। There is an exception to this rule. Your rule ma exception छ. There is an exception to this rule. Overhauling expenditure of aircraft as per the standard prescribed by expenditure of aircraft as per the standard prescribed by Civil Aviation Authority of Nepal is deductible to the extent prescribed by the standard. Example,
Pool D depreciable basis of aircraft is rupees 400 million. Pool D को depreciable basis of aircraft airlines operator is rupees 400 billion. $400 billion छ. As per the standard of Civil Aviation of Authority of Nepal, overhauling expenditure was incurred amounting to rupees 500 million. Example here. The total overhauling expenditure was rupees 550 million. Calculate deductible repair and improvement cost under section 16. Under section 16. यो केसमा 7% of depreciable basis दुईटा हेरौँ है यसमा. सरी के गरौँ भन्दा यसमा दुईटा पार्ट छ. यसलाई मैले हटाइदिएँ. $7% of depreciable basis आयो. 400 million को 7% भनेपछि 728 280 million. Sorry, 728 280 million. Actual cost other than overhauling expenses as per standard of CAN 50 million. Lower of above 50 million plus overhauling expenses as per standard of CAN 500 million. Total deductible 550 million. बुझियो? भनेको मतलब हामीले के गर्नुपर्ने रहेछ भन्दा पुल डी को दिएको छ कुनै पनि एयरलाइन्स अपरेटरको पुल डी को दिएकोमा स्ट्यान्डर्ड अनुसारको बाइकलाई छुट्याएर 7% को लिमिट भित्र क्याल्कुलेट गर्ने र स्ट्यान्डर्ड अनुसारको लागि लगेर जोड्दिने. त्यति जोड्दिएपछि टोटल डिडक्टिबल आयो. सेक्सन 16 सकियो. सेक्सन 17 pollution control cost. Section 17 pollution control cost. What do you mean by pollution control cost? Actually Google गर्नु बेलिन्छ. ओभरअलिङ भनेको वायुयानको पूर्ण परीक्षण गर्दा लागेको खर्च भन्छ. वायुयानको पूर्ण परीक्षण गर्दा लागेको खर्च यसलाई सी चेक भनिन्छ टेक्निकल टर्ममा. मलाई पनि धेरै थाहा छैन किनकि आई एम नट कन्फिडेन्ट विथ द टर्मिनोलोजी अफ एयरलाइन्स अपरेटर. सबभन्दा पहिला पोल्युसन कन्ट्रोल कस्ट भनेको के हो हेरौँ.
cost incurred by the process, incurred by the person. Pollution control भनेको the cost incurred by the person. एउटा on a process adapted to control pollution, or to protect or sustain environment. On a process adopted, number 1 to control, to protect or sustain environment. Pollution control गर्न, protect or sustain environment गर्नको लागि process मा incur गरेको cost pollution control cost हो. Conditions के हो भन्दा दुईटा conditions, incurred for one business purpose, अर्काको लागि दिन पाइदैन, incurred for own business purpose, व्यवसायको लागि है, business purpose, not for investment purpose, and incurred during the income year. Incurred during the income year. Deductible amount भनेको चाहिँ, deductible amount भनेको धेरै सजिलो छ. Lower of number A, actual cost incurred during the income year, or number B, 50% of adjusted taxable income from all businesses. Your terminology ATI from all businesses. ATI भनेको के हो म पछि कुरा गर्छु. लिमिट को रिजनले गर्दा डिडक्सन नपाएको, लिमिट को रिजनले गर्दा डिडक्सन नपाएको पोल्युसन कन्ट्रोल कस्ट जुन छ, पोल्युसन कन्ट्रोल कस्ट is capitalized in Pool D as part of opening depreciation base for next year. तपाईले हेर्नुभयो भने हामीले ओपनिङ डेप्रिसिएसन बेस निकाल्ने बेलामा फर्मुला के राखेको थियौ? ओपनिङ डेप्रिसिएसन बेस फर नेक्स्ट इयर निकाल्ने बेलामा हामीले फर्मुला के राखेको थियौ भन्दा depreciable basis minus depreciation plus unabsorbed additions plus excess repair and improvement cost plus excess pollution control cost plus excess research and development cost भनेर राखेको थियौ. अब पोल्युसन कन्ट्रोल कस्ट सकियो. त्यसको हिसाब हामी आज भ्याइदैन होला, भोलि गर्छौं. हामी पहिला एटीआई त्यसपछि टीआई मा जान्छौं. त्यसमा केही टेन्सन छैन. अब रिसर्च एन्ड डेभलपमेन्ट कस्टमा लागौं. थ्योरेटिकली तपाईले के सम्झिनु पर्यो भन्दा दुईटा कन्डिसन्स के कसैले के सोध्दै हुनुहुन्छ? पुल डी मा होला हैन सर, ओपनिङ डेप्रिसिएसन बेस. ओके, पुल डी हो यो. क्यापिटलाइजेसन पुल डी लेख्न बिर्सेछ डी. पुल डी हो है यो. रिसर्च एन्ड डेभलपमेन्ट कस्ट. के चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हो भन्दा cost incurred by the person cost incurred by the person for the purpose of further number A, for the purpose of further development of an established business or for improvement of the production process in the products. For improvement of the production process or products. Repair and improvement cost भनेको research and development cost भनेको के भन्दा further development of an established business को further development को लागि भएको खर्च वा for improvement of the production process or products को लागि भएको खर्च other than expenditure incurred
in prospecting, exploration and development of natural resources. र तपाईहरुलाई याद होला यो एक्सपेन्डिचर इन्कर्ड इन प्रोस्पेक्टिङ एक्सप्लोरेसन एन्ड डेभलपमेन्ट अफ नेचुरल रिसोर्सेस फर्म पार्ट अफ पुल डी एसेट। अब डिडक्सन कन्डिसन के हो भन्दा कन्डिसन माथि जे थियो त्यही नै हो। कन्डिसन्सहरु के हो भन्दा नम्बर ए इन्कर्ड फर ओन बिजनेस पर्पस, अर्काको लागि हैन, फर ओन बिजनेस पर्पस, अर्काको बिजनेस पर्पसको लागि हैन, आफ्नो पर्पसको लागि हुनु पर्यो। एन्ड इन्कर्ड ड्युरिङ द इन्कम इयर। लिमिट हो लोअर अफ फलोइङ। नंबर ए actual cost incurred during the year or 50% of during the income year, or B 50% of adjusted taxable income from all businesses. From all businesses limit चाहिँ एक्सेस लाई के गर्ने भन्दा the excess repair and improvement cost if any is considered as part of opening depreciation को बोल्दै हुनुहुन्छ base for next year in repair and improvement भएछ। यति बिग्रे फेरि सरी research and development cost। The excess research and development cost if any is considered as part of opening depreciation base for next year in pool D। pool D मा है त। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पनि सकियो। अब अर्को छ सेक्सन 20 सेट अफ एन्ड क्यारी फरवर्ड अफ लसेस। सेट अफ एन्ड क्यारी फरवर्ड अफ लसेस। इन्भेस्टमेन्टमा लस हुँदैन, हामीसँग एउटा हुन्छ बिजनेस लस, अर्को हुन्छ इन्भेस्टमेन्ट लस। ठीक छ। फ्रम नेपाल, फ्रम आउटसाइड नेपाल, यसमा पनि यही हो। फ्रम नेपाल इन्भेस्टमेन्ट लस फ्रम नेपाल, नेपाल सोर्स इन्भेस्टमेन्ट, फ्रम आउटसाइड नेपाल। During tax holiday for by exempt organization in exempt amounts। business loss can be set off from business income or investment income। business loss can be set off from business income or investment income of same income year of the same person, of the same person B of last 12 income years। okay, sorry,
यसलाई मैले सच्याएँ है, यो ठ्याक्कै उल्टो लेखेको छु मैले। While calculating income from business, or investment. Of a person during any income year. Number A, business loss of the same person incurred during the same income year is deductible. B, business loss of the same person incurred during last 7 income years in respect of all businesses except the following is deduct. Following में के आयो भन्दा I projects involved in building an operation public infrastructure projects ultimately handed over to GON, or number 2, projects involving construction of powerhouses, generation and transmission of electricity, and number 3, entities involved in petroleum transaction as per Petroleum Act 2040. For these entities, कुन entity का लागि? From I to III, the losses can be carried forward up to 12 years. यो तीनवटा केसमा एन्टिटी हो भने, यो तीनवटा केसमा एन्टिटी हो भने, यो प्रोजेक्टलाई मैले एन्टिटी बनाइदिएँ, यसलाई पनि मैले एन्टिटी बनाइदिएँ, अनि यसलाई म के भन्छु भन्दा इलेक्ट्रिसिटी प्रोजेक्ट्स एन्ड भन्छु, प्रोजेक्ट्स एन्ड। यो केसमा चाहिँ 12 वर्षसम्म क्यारी फरवर्ड हुन्छ। इफ एनी बिजनेस is subject
subject to tax holiday. The loss incurred during the year cannot be carried forward. If any business is subject to tax holiday, the loss incurred during the year cannot be carried forward. तपाईले यो कुरा बुझ्नु पर्यो। अर्को, if there is loss on exempt amounts, set off is allowed only from income from exempt amounts. यसको सब्स्टेन्समा केही पनि कथा छैन, किन लेखेको हो मलाई थाहा छैन। अर्को, सेक्सन 11 अनुसार फरक फरक कर छुट सुविधा प्रयोग हुने फरक बिजनेस of same person, फरक business of same person is deemed to be operated by different person. मैले अस्ति नै पनि भनेको थिएँ, different person. Therefore, एउटा बिजनेस को इन्कम बाट त्यस्तो एउटा बिजनेस को इन्कम बाट बिजनेस को इन्कम बाट अर्को बिजनेस को लस सेट अफ गर्न मिल्दैन वा पाइँदैन। यो कुरा तपाईहरुले सम्झिनु पर्यो। मैले दफा 11 पढाउँदा पनि तपाईहरुलाई भनेको छु। भनेपछि बिजनेस लस को बिजनेस इन्कम को केसमा बिजनेस इन्कम क्याल्कुलेट गर्ने केसमा बिजनेस इन्कम वा इन्भेस्टमेन्ट इन्कम बिजनेस लस को केसमा के भयो भन्दा बिजनेस इन्कम र इन्भेस्टमेन्ट इन्कमबाट सेट अफ हुन्छ। पोइन्ट नम्बर 1, बिजनेस लस अफ सेम पर्सन इन्कम ड्युरिङ द सेम इन्कम इज डिडक्टेबल फ्रम बिजनेस अर इन्भेस्टमेन्ट इन्कम। 7 वर्षसम्म क्यारिड फरवर्ड हुन्छ र त्यसपछि आएर बिल्डिङ एन्ड अपरेसन अफ पब्लिक इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स अल्टिमेटली ह्यान्डेड ओभर टु गभर्नमेन्ट अफ नेपाल। कन्स्ट्रक्सन अफ पावर हाउसेस, जेनेरेसन एन्ड ट्रान्समिसन अफ इलेक्ट्रिसिटी प्रोजेक्ट्स, इन्डिभिजुअल इन्भल्भ इन पेट्रोलियम ट्रान्जेक्सन एज पर पेट्रोलियम एक्ट 2040 यिनीहरू छन् भने 12 इयर्ससम्म क्यारी फरवर्ड हुन्छ। यदि कुनै बिजनेस ट्याक्स होलिडे छ भने त्यो बिजनेसमा भएको लस क्यारी फरवर्ड हुँदैन। त्यो वर्षमा भएको लस ट्याक्स होलिडेको पिरियडमा भएको लस क्यारी फरवर्ड हुँदैन। एक्जेम्प्ट इन्कम हो भने एक्जेम्प्ट इन्कमसँग रिलेटेड लस एक्जेम्प्ट इन्कमसँग रिलेटेड प्रॉफिटमा नै सेट अफ हुन्छ। र दफा 11 अनुसार फरक फरक कर सुविधा प्रयोग हुने फरक बिजनेस अफ सेम पर्सन अपरेट डीम टु बी अपरेटेड बाइ डिफरेन्ट पर्सन। देयरफोर त्यस्तै एउटा बिजनेसको इन्कमबाट अर्को बिजनेसको लस सेट अफ गर्न मिल्दैन, पाइँदैन। अब इन्भेस्टमेन्ट लसलाई के गर्ने भन्दा अब अर्को पोइन्ट पनि लेख्छु म फर्दर। यसमा कुनै अंग्रेजीमा लेखौँ हैन, नेपालीमा किन लेख्नु? अंग्रेजीमा के लेख्यौं भन्दा द बिजनेस लस of a specific country COUNTRY कहाँ हो र यो? can only be set off from income of such country subject to above rule. However, business loss of Nepal can be set off from business income all over the world. भनेको मतलब के भन्दा इन्डिया सोर्स भएको बिजनेसमा लस भयो भने के गर्न पाइयो भन्दा
इन्डिया सोर्स भएको इन्भेस्टमेन्ट वा बिजनेस इन्कमबाट सेट अप गर्न पाइयो, त्यो 7 वर्षसम्म क्यारी फरवर्ड हुन भयो, तर लस सेट अप गर्नलाई के गर्नु पर्यो, इन्डियामा सोर्स भएको बिजनेस वा इन्भेस्टमेन्ट इन्कम नै चाहियो। 12 वर्षसम्म हुन सक्ने भयो 3 वटा रहेछ भने, र इन्डिया ट्याक्स होलिडेवाला पर्यो भने पाइएन। त्यस्तो त्यस्तो प्रोभिजनहरू माथि जे छ त्यही लागू हुन्छ। इन्भेस्टमेन्ट लस can only be set off from investment income and carried forward up to 7 income years. यति हो। Foreign source investment loss can only be set off from foreign source investment income of same country. Of same country. अब अर्को भनेको चाहिँ जस्तो एउटा अर्को क्वेशन आउँछ, यु हेभ बिजनेस वानमा प्रॉफिट्स छ, ट्याक्सेबल इन्कम छ भनौं, एक्जाम्पल है, एक्जाम्पल तपाईले के गर्नुभयो भन्दा अनुसूची 5 भन्नुभयो बिजनेस वान भनेर। बिजनेस वानमा तपाईको के आयो भन्दा एसेसेबल इन्कम आयो, एसेसेबल लस आएन, एसेसेबल इन्कम आयो 10 लाख रुपैयाँ। त्यसपछि अर्को छ बिजनेस 2 भनेर तपाईले भन्नुभयो, बिजनेस 2 मा पनि एसेसेबल इन्कम आयो 5 लाख रुपैयाँ। तपाईले बिजनेस 3 भनेर भन्नुभयो, यसमा एसेसेबल लस आयो, एसेसेबल इन्कम आएन, एसेसेबल लस आयो 4 लाख रुपैयाँ। भने यो 4 लाख रुपैयाँलाई तपाईले बिजनेस 1 बाट घटाउने कि बिजनेस 2 बाट घटाउने भन्दा द चोइस इज योर्स। Loss of business 3 can be set off from income of business 1 or business 2. Done. Set off and carry forward of losses सक्यो। अब तल जाउँ, अर्को प्रोभिजनमा जाउँ। अर्को प्रोभिजन के हो भने the third provision is section 21 अर्थात expenditure not deductible। Point number 1, not deductible expenses, expense of domestic and personal nature. Point number 2, penalties paid for non-compliance of any statute of the world। कानुनको उल्लङ्घन गरे बापत कुनै पेनाल्टी तिरिन्छ भने, नन कम्प्लायन्सको लागि कुनै पेनाल्टी तिरिन्छ भने त्यस्तो पाइदैन। Point number 3, taxes paid under Income Tax Act, Tax Act 2058। Taxes paid under any other law is deductible for income tax purpose।
Point number 4. चौथो point के हो भन्दा amounts incurred to the extent to generate exempt income. Point number 5. Amounts incurred, matching concept हो यो 4 or 5 चाहिँ, to the extent to generate or call it final withholding payments. Point number 6. Payment to employee who do not have permanent account number. 7. Payment in respect of labor charges. Labor charges to laborers who do not have permanent account number except in respect of casual labor charges up to rupees 3,000. Up to rupees 3,000. Point number 8. Point number 8 आयो अब. Point number 8 के हो भन्दा चाहिँ यसको चाहिँ एकछिन है. अर्को छ payment exceeding rupees 2,000 payment exceeding rupees 2,000 without bearing PAN invoice, without bearing permanent account number in printed invoice
except in the following circumstances. Except in the following circumstances. Direct purchase of agricultural, forest related, animal related, and other domestic goods from a natural person who is not involved in business activity. आठवटा भयो. Point number 9. Distribution of income. Point number 10. Cash payment exceeding rupees 50,000 at a time by a person with turnover exceeding rupees 20 lakhs during the income year. Exceeding rupees 20 lakhs during the income year, except in the following circumstances. Cash payment एक पटकमा 50,000 भन्दा बढीको क्याश पेमेन्ट टर्नओभरको कति भन्दा 20 लाख भन्दा बढी भएको व्यक्तिले गरे भने डिडक्टिबल हुँदैन. Taxes in province and local level are deductible. Taxes central level को पनि deductible हुन्छ बेलिन्जी हैन. सेन्ट्रल लेभलको एक्साइज ड्युटी, भ्याट अनि त्यसपछि आएर कस्टम्स ड्युटी त्यो पनि डिडक्टिबल हुन्छ. त्यो लेखिरहन जरुरी थिएन प्रोभिन्स एन्ड लोकल लेभलको ट्याक्स डिडक्टिबल भनेर. लेख्यो भन्दैमा पढिरहन पनि जरुरी छैन बिकज माथिको सेन्टेन्सले नै के भन्छ भन्दा दे आर डिडक्टिबल भन्छ. प्रोभिन्स लेभलको ट्याक्स र लोकल लेभलको ट्याक्स कुन लले इम्पोज गर्छ भन्दा ल फ्रेम्ड बाइ द प्रोभिन्स लेभल एन्ड लोकल लेभल. क्याश पेमेन्ट 50,000 भन्दा बढीको पनि क्याश पेमेन्ट हुँदा कुन बेलामा डिडक्सन पाइन्छ त? 50,000 भन्दा बढीको क्याश पेमेन्ट हुँदा कुन बेलामा डिडक्सन पाइन्छ भन्ने क्वेशनमा जाउँ. 50,000 रुपैयाँ भन्दा बढीको क्याश पेमेन्ट कहिले डिडक्टिबल हुन्छ भन्दा first point is if the person's turnover during the income year is it does not exceed rupees 20 lakhs. First point is if the person turnover does not exceed rupees 20 lakhs. 20 लाख भन्दा माथिको टर्नओभर छैन भने त्यस्तो व्यक्तिले के गर्छ भन्दा if the person's turnover during the income year does not exceed rupees 20 lakhs यसले जति सुकै अमाउन्ट पनि क्याशमा पेमेन्ट गर्न पाए भने सबभन्दा पहिला तपाईहरुले के हेर्नु पर्यो क्याश पेमेन्ट 50,000 भन्दा माथिको भनेर इन्फर्मेसन दिएको छ भने टर्नओभर 20 लाख भन्दा माथि छ कि छैन भनेर हेर्नु पर्यो. टर्नओभर भनेको के भन्दा टर्नओभर इक्वल्स टु इन्क्लुजन्स under section 7 plus inclusions under section 8 plus inclusions under section 9. Section 7, section 8 र section 9 अनुसारको सबै इन्क्लुजनलाई जोड्यो भने टर्नओभर आउँछ. नम्बर 2 पेमेन्ट मेड टु गभर्नमेन्ट अफ नेपाल. नेपाल सरकारलाई गरेको जुनसुकै पेमेन्ट पनि डिडक्टिबल हो.
नम्बर 3 यो पोइन्ट नम्बर 1 थियो 50,000 भन्दा माथिको पोइन्ट नम्बर ए भने मैले यसलाई बी भने पोइन्ट नम्बर सी पेमेन्ट मेड टु कन्स्टिट्युसनल बडी अब मलाई नसोध्नु होला यो कन्स्टिट्युसनल बडी भनेको के हो दुई चारवटा एक्जाम्पल दिन सक्छु म निर्वाचन आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग मानव अधिकार आयोग महिला आयोग दलित आयोग त्यसपछि आएर महालेखा परीक्षकको कार्यालय लगायतका बडीहरू कन्स्टिट्युसनल बडी हुन् त्यो कन्स्टिट्युसनमा यो कन्स्टिट्युसनल बडी हुन्छ भनेर लेखेको छ तिनीहरू कन्स्टिट्युसनल बडी हुन् पेमेन्ट मेड टु enterprises owned by enterprises having ownership of government of Nepal कति ओनरशिप भन्दा जति भए पनि भयो 1% भए पनि भयो यदि कुनै संस्थामा नेपाल सरकारको ओनरशिप छ भने त्यस्तो संस्थालाई लगेर तिरेको पेमेन्ट चाहिँ के हो जतिसुकै पनि क्याशमा पेमेन्ट गर्न पाइन्छ अर्को पेमेन्ट मेड टु ब्याङ्क्स और फाइनान्शियल इन्स्टिट्युसन्स बैंक फाइनेन्शियल इन्स्टिट्युसनलाई गरिएको पेमेन्ट पनि डिडक्टिबल हो जतिसुकै अमाउन्ट पनि डिडक्सन पाइयो पेमेन्ट इन रेस्पेक्ट of primary agro products to the farmer even when the farmer primarily processes the product. Primary processing प्राथमिक कृषि उत्पादन को उत्पादकलाई गरिएको भुक्तानी यदि कृषकले आफैले प्राइमेरीली प्रोसेसिङ गरेको छ र पेमेन्ट पनि कृषकलाई नै गरिएको छ भने त्यस्तो पनि नम्बर जी कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड जतिसुकै अमाउन्टमा पनि पाइयो कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड नम्बर एच रिटायरमेन्ट पेमेन्ट GHI payment in the place where there is no banking facility. Banking facility नभएको ठाउँमा गरिएको पेमेन्ट the place where there is no access to bank within 10 kilometers of periphery is the place not having banking facility. Banking facility नभएको ठाउँ भनेर केलाई बुझ्नु पर्यो भन्दा प्लेस पेमेन्ट इन द प्लेस वेयर देयर इज नो बैंकिङ फेसिलिटी भनेको चाहिँ 10 किलोमिटर क्षेत्र वरिपरि बैंक छैन भने त्यस्तो ठाउँलाई चाहिँ त्यो बैंकिङ फेसिलिटी नभएको ठाउँ हुनु पर्यो पेमेन्ट मेड अन द डे when the bank was closed when bank was closed. Number K. Payment has to be made under due to unavoidable compulsion to make payment in cash. नगदमा नै गर्नुपर्ने अपरिहार्य बाध्यता भएको भुक्तानी गर्नुपर्ने अपरिहार्य बाध्यता
भएको भुक्तानी payment has to be made due to unavoidable compulsion to make payment in cash. Ra, if the payment is deposited in bank account of the payee, payee को बैंक खातामा लगेर जम्मा गरिएको रकम क्याश नै जम्मा गरे पनि हुन्छ। If the payment is deposited in the bank account of the payee, भनेपछि यस्तो क्याश पेमेन्ट डिडक्टिबल हुन्छ। यो बाहेकका 50,000 भन्दा माथिको क्याश पेमेन्ट डिडक्टिबल हुँदैन। टोटल 12 वटा कन्डिसन्स भयो, एक्सेप्सनल कन्डिसन्स, जुन बेलामा जतिसुकै रकमको पनि क्याशमा पेमेन्ट गर्न पाइन्छ। टोटल 12 वटा छ। पोइन्ट नम्बर कति पुगेको थियो भन्दा 10 पुगेको थियो। अब हामी 11औं पोइन्टमा छौं। एक्सपेन्डिचर अफ क्यापिटल नेचर, पुँजीगत प्रकृतिका खर्चहरू। पुँजीगत प्रकृतिका खर्चहरू एक्सपेन्डिचर अफ क्यापिटल नेचर भनेको के हो भन्दा मिन्स एक्सपेन्डिचर इन्कर्ड फर प्रोस्पेक्टिङ, सरी है सबै हैन है, except to the extent deductible under section 14, 15, 16, 17, 18, 19 and 20। यदि क्यापिटल नेचर एक्सपेन्सेसहरु सेक्सन 14 अनुसार डिडक्टिबल छ भने पाइन्छ, 15 अनुसार छ भने पाइन्छ, 16 अनुसार छ भने पनि पाइन्छ, 17 अनुसार डिडक्टिबल छ भने पनि पाइन्छ, 18 अनुसार डिडक्टिबल छ भने पनि पाइन्छ, 19 अनुसार डिडक्टिबल छ भने पनि पाइन्छ र 20 अनुसार डिडक्टिबल छ भने पनि पाइन्छ, नभए डिडक्टिबल छ भने हुँदैन। अब एक्सपेन्सेस अफ क्यापिटल नेचर भनेको के हो भन्दा एक्सपेन्डिचर अफ क्यापिटल नेचर मिन्स, तपाईहरुले याद गर्नु पर्यो है, क्यापिटल नेचर मिन्स पोइन्ट नम्बर ए, expenditure of capital nature means number A, incurred for prospecting, exploration and development of natural resources। Prospecting, exploration and development of natural resources। Point number B, incurred for prospecting, exploration and development of natural resources। Point number B, incurred on asset having useful life over 12 months or incurred while disposing liability। लायबिलिटी डिस्पोज गर्दा कुनै खर्च हुन्छ भने त्यो क्यापिटल नेचर एक्सपेन्सेस हो। लायबिलिटी को आउटगोइङ भनेर बुझिन्छ, त्यसलाई त्यो एक्सपेन्सेस होइन। प्रोस्पेक्टिङ, एक्सप्लोरेसन, डेभलपमेन्ट अफ नेचुरल रिसोर्सेस सेक्सन 19 अनुसार डिडक्सन क्लेम पाउँछ, यो पनि सेक्सन 19 अनुसार डिडक्सन पाउँछ। यो सेक्सन 37 अनुसार गेन अन डिस्पोजल अफ बिजनेस लायबिलिटी जुन छ त्यसको डिडक्सन जान्छ। डाइरेक्टली यसलाई एक्सपेन्सेस भनेर नर्मल बिजनेस एक्सपेन्सेस भनेर क्लेम गर्न पाइएन। र 12औं नम्बर पोइन्ट छ हाम्रो 12th नम्बर पोइन्ट छ। 12th नम्बर पोइन्ट इज foreign taxes, taxes paid
in foreign country in respect of foreign assessable income. In respect of foreign assessable income, except to the extent deductible under section 71. This is total 12 expenditure non deductible expenditure हो 6 वटा 7 वटा लिस्ट छ र 13औं नम्बरमा छ अर्को 13औं नम्बरमा चाहिँ माथि जेसुकै लेखे पनि any expenditure other than made deductible under chapter 6, 7, 10, 11, 12, 6, 7, 10, 11, 12 or 13 of the Act, any expenditure other than made deductible under chapter 6, 7, 10, 11, 12 or 13 of the Act can be made not deductible. माथि जेसुकै लेखे पनि any expenditure other than made deductible under chapter 6, 7, 10, 11, 12 or 13 of the Act can be made not deductible by the order of tax officer. By the order of tax officer. Chapter 6. 5 पनि रहेछ है. Chapter 5, 6, 7, 10, 11, 12 or 13 of the Act ले deductible भनेर डाइरेक्टली deductible बनाएको छ भने त्यसलाई नट डिडक्टिबल भन्न पाउँदैन ट्याक्स अफिसरले. ती बाहेकका अन्य कुनै खर्चहरू छन् भने त्यसलाई ट्याक्स अफिसरले नट डिडक्टिबल बनाउन पाउँछ. अब एउटा मात्रै बाँकी रह्यो. 13 वटा छ. 13 वटा मध्ये फर्स्टमा एउटा थियो domestic and expenses of domestic and personal nature. Expenses of domestic and personal nature. घरेलु तथा व्यक्तिगत प्रकृतिका खर्चहरू. The following expenses are expenses of domestic and personal nature. Point number 1. First point is interest incurred on loan utilized for personal purpose. Point number 2. The cost incurred private expense of a natural person that is the cost incurred in maintaining the natural person including
in providing shelter as well as meals, including in providing shelter as well as meals, refreshment, entertainment, or other activities except point number A, where the payment is included in calculating the income of the individual, where the payment is included in calculating income of the individual. मिस्टेक हुँदो रहेछ, छोडिदिउँ मैले पोइन्ट नम्बर 2 पछि आयो 3. पोइन्ट नम्बर 3 के आयो भने the cost incurred with respect to the natural persons commuting other than commuting in the course of conducting a business or investment that does not involve commuting between the individual's home and the place at which the business or investment is conducted. यसको अर्थ के हो भने conducted अर्थ के हो भने व्यावसायिक र लगानीको प्रयोजनका लागि बाहेक घरबाट कार्यस्थल र कार्यस्थलबाट घरमा आवत जावत गरेमा त्यस्तो खर्च घरेलु खर्च हो. यसले भने यही हो. पोइन्ट नम्बर 4, the cost incurred in acquiring clothing for the individual. The cost incurred in acquiring clothing of the individual. The cost incurred in acquiring clothing of the individual other than clothing that is not suitable for wearing outside of work. कार्यस्थल भन्दा बाहिर पनि लगाउन उपयुक्त भएका कपडाहरू किन्नलाई इन्डिभिजुअलको कार्यस्थल भन्दा बाहिर पनि लगाउन उपयुक्त भएका कपडाहरू किन्नलाई लगाएको खर्च चाहिँ लागेको खर्च चाहिँ पर्सनल एन्ड डोमेस्टिक नेचर एक्सपेन्सेस हो. जस्तो अब डाक्टर सर्जनको एप्रोन छ, सर्जनको एप्रोन होला, त्यसपछि आएर फायर फाइटिङ इक्विपमेन्ट होला, त्यसपछि आएर सेफको युनिफर्म होला, not personal and domestic nature expenses. बैंकको स्टाफको सुट होला,
बैंकको स्टाफको सुट होला, suit of banking staff. Yes, it's personal and domestic nature expense. Point number 5. The cost incurred in educating the individual other than education that is directly relevant to a business or investment conducted by the person and that doesn't lead to a degree or diploma. भनेको मतलब कसै कुनै बैंकले कुनै कर्मचारीलाई 15 दिनको लागि भनेर ट्रेनिङ गर्नलाई दुबई पठायो र त्यसले कुनै डिग्री अर डिप्लोमा लिड गर्दैन भने त्यो खर्च डाइरेक्टली रिलेटेड टु बिजनेस अर इन्भेस्टमेन्ट कन्डक्टेड बाइ द पर्सन हो, पर्सनल एन्ड डोमेस्टिक नेचर एक्सपेन्सेसमा परेन, बिजनेस एक्सपेन्सेसै हुन्छ। तर यदि कुनै बैंकले कुनै कर्मचारीलाई चार्टर्ड एकाउन्टेन्सी वा एमबीए वा बीबीए वा पीएचडी पर्स्यु गर्नको लागि चाहिँ स्कलरशिप दिएर पठाउँछ वा पैसा दिएर पठाउँछ भने त्यो खर्च पर्सनल एन्ड डोमेस्टिक नेचर एक्सपेन्सेस हुन्छ। For the purpose of business, these expenses, the above expenses can be made deductible for the purpose of businesses. The above can be made deductible in the following circumstances. Point number A, the payment is included in calculating the income of individual. Included in calculating the income of individual. For example, मैले मुखले भने एक्जाम्पल लेखा छैन यहाँ। फर एक्जाम्पल, कुनै एउटा बैंकले आफ्नो कर्मचारीलाई पीएचडी पर्स्यु गर्नको लागि भनेर पैसा दिएर विदेशमा पढ्न पठायो, ठीक छ, that leads to degree or diploma. यस्तो अवस्थामा यदि बैंकले त्यो जति पैसा पीएचडी पर्स्यु गर्ने जति पनि पैसा छ त्यो पैसा इम्प्लोइको इन्कममा इन्क्लुड गर्छ भने the payment is deductible for the purpose of bank. The individual makes a return payment of an equal market value. Individual makes a return payment of an equal market value to the person as a consideration for the payment, or number C, the amount is too small, that is up to ₹500. हामीले सेक्सन 21 सकायौं।
हामीहरुले सेक्सन 21 सकायौं। बिजनेस इन्कम कम्प्युट गर्नका लागि जति पनि पढ्नुपर्ने कुराहरु छन्, बिजनेस इन्कम कम्प्युट गर्नको लागि जति पनि पढ्नुपर्ने कुराहरु छन्, इन्भेस्टमेन्ट इन्कम कम्प्युट गर्नको लागि पढ्नुपर्ने जति पनि कुराहरु छन् सबै सकाएँ। इन्भेस्टमेन्टको इन्क्लुजन चाहिँ बाँकी छ, तर इन्क्लुजन पनि तपाईहरुले बुझ्नुहुन्छ, त्यस्तो गाह्रो छैन। जस्तो फर एक्जाम्पल बिजनेसको लागि के गर्ने रहेछ भन्दा तपाईले ठ्याक्क सम्झिनु पर्यो, पहिला इन्क्लुजन्स लेख्नु पर्यो, त्यसपछि लेस डिडक्सन्स, डिडक्सन्समा पनि पहिला कुन वर्षको हो भन्नेलाई बेसिस अफ अकाउन्टिङ चाहियो, सेक्सन 21 अनुसार नट डिडक्टेबल छ कि छैन, त्यसपछि 14 इन्ट्रेस्ट एक्सपेन्सेस, कस्ट अफ ट्रेडिङ स्टक, रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट, पोल्युसन कन्ट्रोल कस्ट, R&D कस्ट, डेप्रिसिएसन, लसेस। बिजनेस इन्कम भनेपछि बिजनेस लस मात्रै पाइयो, बिजनेस लसेस, र त्यसपछि आएर अदर एक्सपेन्सेस अन्डर सेक्सन 13। यो 14, यो 15, यो 16, यो 17, यो 18, यो 19, यो 20 अनि 13। यति गरेपछि के आउँछ भन्दा एसेसेबल इन्कम आउँछ। तपाईले फेरि अर्को बिजनेस वा इम्प्लोइमेन्टको एसेसेबल इन्कम निकाल्नुहुन्छ, त्यसपछि ट्याक्सेबल इन्कमको स्टेटमेन्ट, त्यसपछि नेचुरल पर्सन रहेछ भने ब्यालेन्स ट्याक्सेबल इन्कमको स्टेटमेन्ट अनि ट्याक्स लायबिलिटी, इन्टिटी रहेछ भने ट्याक्सेबल इन्कमको स्टेटमेन्ट र ट्याक्स लायबिलिटी, र ट्याक्स लायबिलिटी क्याल्कुलेट गर्दा सेक्सन 11 लाई बिर्सिनु भएन। अर्को इन्भेस्टमेन्टको आयो, इन्भेस्टमेन्टमा पनि के हो भन्दा पहिला इन्क्लुजन अन्डर सेक्सन 9 आयो, लेस डिडक्सन्स त हामीलाई चाहियो, डिडक्सन्समा एउटा इन्ट्रेस्ट एक्सपेन्सेस भयो, त्यसपछि रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट भयो, त्यसपछि डेप्रिसिएसन भयो, इन्भेस्टमेन्ट अर बिजनेस लस भयो, बिजनेस लस डिडक्सनमा पाउने, ठीक छ। त्यसपछि अदर एक्सपेन्सेस अर्थात जेनरल डिडक्सन आयो। इन्भेस्टमेन्ट इन्कम कम्प्युट गर्दा जेनरल डिडक्सन आयो। इन्भेस्टमेन्ट इन्कम कम्प्युट गर्दा के चाहिँ डिडक्सन पाइँदैन भन्दा कस्ट अफ ट्रेडिङ स्टक, पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट चाहिँ डिडक्सन पाइँदैन। यसले के दिन्छ भन्दा एसेसेबल इन्कम दिन्छ। यसले के दिन्छ? एसेसेबल इन्कम दिन्छ। सिम्पल छ है, एकदमै सिम्पल छ। मल्टिपल इन्कम रहेछ भने हामीहरूले पहिला पनि डिस्कसन गरिसकेका छौँ, मल्टिपल इन्कम छ भने मल्टिपल कोलममा हिसाब गर्नुपर्छ। सेक्सन 11 को मल्टिपल प्रोभिजन लाग्छ भने मल्टिपल कोलममा हिसाब गर्नुपर्छ। तपाईहरुले त्यो कुरालाई चाहिँ बिर्सन मिल्दैन। अब एक दुईटा क्वेशन डिस्कसन गरौँ। एकछिन म क्वेशन खोज्छु, डिस्कसन गर्न सक्छौं हामी। ट्याब 2 को क्वेशन डिस्कसन गरौँ अहिलेलाई, सजिलो त्यो हुन्छ। ओके, हामी 2-3 दिन हिसाब नै कुरा गर्छौं, हिसाबकै कुरा गर्छौं। इन्कम फ्रम बिजनेस नै आउने हो नर्मली। यो त भएन नि त। By virtue of an agreement entered on 20
61,711 between A Limited and B Limited. A Limited agreed not to carry any business relating to washing machine within Kathmandu Valley for next 5 years. For which B Limited agrees to pay a sum of 15 lakhs to A Limited. The said amount was paid on 2027 indicate treatment of such receipt in the hands of A Limited for the income year 61 भनेर क्वेशन सोधेको छ। तपाईले सिम्पल कुरा दुईटा कुरा हेर्नु पर्यो। सबभन्दा पहिला कम्पनी हो यो दुईटै। यी दुईटै कम्पनी भइसकेपछि कम्पनी फलोज अक्रुअल बेसिस अफ अकाउन्टिङ भनेपछि 15 लाख कति वर्षको लागि इन्कम हो? 5 वर्षको लागि इन्कम हो। त्यही अनुसार तपाईले 5 वर्षको लागि इन्कम क्याल्कुलेट गर्नु पर्यो। सिम्पल हो, दिमागमा आइहाल्नु पर्यो। कम्पनी भनेपछि अक्रुअल बेसिस, बिजनेस रेस्ट्रिक्सन एक्सेप्ट गरेको एक्सेप्टेन्स अफ बिजनेस रेस्ट्रिक्सन फ्रम पार्ट अफ बिजनेस इन्कम तपाईलाई थाहा छँदैछ? हजुर अब अर्को यस्तै क्वेशन रहेछ। अर्को क्वेशन जुन तारा ट्रेड्स इज अ पार्टनरशिप फर्म विथ 4 पार्टनर्स भनेपछि यो एन्टिटी हो भनेर बुझ्नु पर्यो। तपाईले पार्टनरशिप फर्म आउनसाथ के बुझ्नु पर्यो भन्दा यो एन्टिटी हो भन्ने कुरा बुझ्नु पर्यो। ठीक छ, एन्टिटी भन्नासाथ शेड्युल 1 अनुसारको रिडक्सन्स पाएन। सेक्सन 12 क पार्टनरशिप भनेपछि 12 क पनि पाएन, 12 र 12 ख मात्रै पाए। कम्पनीले मात्रै पाउँछ 12 क, 12 क चाहिँ कम्पनीले मात्रै पाउँछ भन्ने कुरा तपाईले याद गर्नु पर्यो। दिमागमा त्यो कुरा सुर खेलिहाल्नु पर्छ, इन्फर्मेसन खोज्ने हो। It is an authorized distributor of super brand of household goods. The firm has drawn income statement related to income year. Who is this? Who is this? यो पढ्ने बेलामा आफ्नो अडियो अफ गरिदिनु होला प्लिज। क्वेशन सोध्ने बेला मात्रै अडियो अन गर्नु होला। सेल्स द्याछ, कस्ट अफ गुड्स सोल्ड द्याछ, त्यसमा पनि ओपनिङ स्टक, मेटेरियल्स पर्चेस, क्लोजिङ स्टक, ग्रस प्रॉफिट पनि दियो, एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस दियो। भनेपछि अब तपाईले कस्ट अफ ट्रेडिङ स्टक आयो भने के गर्नु पर्यो? कस्ट अफ ट्रेडिङ स्टक आयो भने सेक्सन 15 सम्झिनु पर्यो, एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस सेक्सन 13 सम्झिनु पर्यो, सैलरी वेजेस सेक्सन 13, बिजनेस प्रमोसन एक्सपेन्सेस 13, रिपेयर एन्ड मेन्टेनेन्स अब के को हो थाहा छैन, अज्युम गर्नु पर्यो। डेप्रिसिएबल हो सेक्सन 16, डेप्रिसिएबल हो सेक्सन 16, त्यो त अजम्पसन हो। त्यसपछि आएर अफिस एक्सपेन्सेस 13, लयर्स फी 13, मार्केटिङ एक्सपेन्सेस 13। सैलरी एन्ड वेजेस इन्क्लुड 50,000 पेड फर इन्स्टलिङ प्लान्ट रुपीज 10 लाख पर्चेस अन चैत्र भनेर भनेको छ। तपाईले हेर्नु 50,000 पेड फर इन्स्टलिङ प्लान्ट रुपीज भन्नासाथ के भयो भन्दा यो सेलिङ एन्ड एडमिनिस्ट्रेटिभको 23,196 बाट तपाईले 50,000 घटाउनु पर्यो र यो 50,000 कहाँ जान्छ? अब डेप्रिसिएसन कम्प्युटेसनमा एब्जर्ब एडिसन्समा जान्छ। इफ द एसेट इज पुट टु युज, तपाईले ठ्याक्कै एकैचोटि दुईटा कुरा सम्झिनु पर्यो। योबाट एउटा घटाउनु पर्यो, अर्को लगेर एब्जर्ब एडिसन्समा जोड्नु पर्यो तपाईले, हैन? प्लान्टको केस रहेछ, पुल्डीको एसेटमा गएर जोडिने भयो। The firm did not deduct tax on salary rupees 40,000 at the time of payment, but it was paid by the firm during ASAD 206 ASAD end. The deposit amount is debited to salary and wages भनेको छ। ट्याक्स अन स्यालेरी डिडक्ट गरेको थिएन, डिडक्ट नगरेर डिपोजिट गर्यो भनेपछि ग्रस अप गरेछ भने ठिक छ। तपाईले यसमा नोट लेखेपछि पुग्छ। जस्तो तपाईले टीडीएस अमाउन्ट डिडक्सन गर्नु भएन र पछि लगेर बुझाउनु भयो, ग्रस अप गरेर बुझाउनु भयो भने डिडक्टिबल हो। ग्रस अप गरेर बुझाएन भने बाँकी बचेको लागि चाहिँ ट्याक्स माग्ने हो, ग्रस अप गरेर टीडीएस माग्ने हो। टीडीएस नकाटेको रिजनले गर्दा वा टीडीएस केही रिजनले गर्दा चाहिँ कुनै पनि एक्सपेन्सेस न डिडक्टिबल हुँदैन। द फर्म वाज अवार्डेड अ मोटरसाइकल विथ मार्केट भ्यालु 2,20,000 एज इट मेट सेल्स टार्गेट भनेपछि यो बिजनेस गिफ्ट भयो। द मोटरसाइकल वाज इमिडिएटली सोल्ड टु वान अफ द इम्प्लोइज एट द मार्केट भ्यालु भनेपछि दुईटै आयो। ओहो डेन्जर चीज रहेछ यो। 4,40,000 इन्कममा आयो, एउटा गिफ्टको रूपमा आयो, अर्को
मोटरसाइकल वाज इमिडिएटली सोल्ड टु द इम्प्लोइज एट मार्केट भ्यालु भनेपछि एउटा गिफ्टको रूपमा आयो र अर्को के को रूपमा आयो सेल्सको रूपमा आयो बाइक सेल्स गरियो डिस्पोजल प्रोसिड्सको रूपमा आयो त्यो एडिसन्स पनि डिस्पोजल पनि भयो कथा सकियो त्यो वर्ष एडिसन्स कति भन्दा 2,20,000 डिस्पोजल कति 2,20,000 पुल सीमा सरी है मैले अलिकति मिस्टेक गरेछु पुल सीमा एडिसन कति 2,20,000 डिडक्सन कति 2,20,000 यसपछि डेप्रिसिएबल एसेट छ पुल ए तपाईले हेर्नुभयो भने अब पुल ए मा के छ हेर्न सक्नुहुन्छ पुल ए मा ओपनिङ डेप्रिसिएसन बेस छ पुल बी मा 5,56,190 प्लस 2,20,000 माइनस 2,20,000 2,20,000 कहिले आयो तपाईले यो 2,20,000 चाहिँ कहिले आयो तपाईले के गर्नु पर्यो 2,20,000 यो 2,20,000 कहिले आयो तपाईले एज्युम गर्नु पर्यो 2,20,000 रुपैयाँ अनि त्यसपछि पुल डी मा पनि छ प्लान्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा एउटा आइटम थियो सोल्ड एसेट्स इन पुल सी इज अ डेलिभरी भ्यान व्हिच इज 100% फाइनान्स्ड बाइ एबी बैंक लिमिटेड डेलिभरी भ्यान इज रजिस्टर्ड इन द नेम अफ द बैंक द रिलेटेड इंटरेस्ट एक्सपेंस ऑफ रुपीस 2,50,000 हैज नॉट बीन पेड बाइ द फर्म टिल द एन्ड अफ द इयर एन्ड इज नॉट कन्सिडर्ड एज एक्सपेन्स इन प्रिपेयरिङ इन्कम स्टेटमेन्ट अफ भनेछ अब पुट टु युजमा भएको भ्यानको इन्ट्रेस्ट एक्सपेन्सेस क्लेम गर्न पाइन्छ भनेपछि माथि लगेर तपाईले इन्ट्रेस्ट एक्सपेन्सेस पनि क्लेम गर्नु पर्यो 20% of repairs and maintenance is related to pool B and remaining is related to block D. भनेपछि माथि मैले एज्युम गर्नुपर्छ भनेको थिएँ नोट्सले एज्युम गर्न परेन सकियो The company has a policy to provide commission to persons referring customers. The company paid ₹40,000 this year as referral commission to persons for referring customers in the previous year, and this has been reduced from sales above भनेर भनेको छ भनेपछि रेफरल कमिसनलाई सेल्सबाट घटाउन पाइएन भनेपछि सेल्सको अमाउन्टलाई एडजस्ट गर्नु पर्यो र त्यसपछि के गर्नु पर्यो भन्दा त्यो 40,000 रुपैयाँ सेल्स कमिसन जुन छ त्यो एक्सपेन्सेस क्लेम गर्न पाइयो अघिल्लो वर्ष क्लेम गर्ने हो प्रिभियस इयर एक्सपेन्सेस भयो त्यसकारणले गर्दा यसपालि डिडक्सन पाइएन Similarly, the company paid ₹30,000 after closure of the financial year as referral commission to the person for referring customers, which is not shown as expenses. यसलाई expenses को रूपमा देखाउनु पर्यो. Lawyer's fees paid to lawyer for defending assessment of the firm made by income tax officer in relation to income year 73-74. Assessment त पछि नै गर्ने हो. त्यही वर्ष लयरलाई त्यही वर्ष लायबिलिटी क्रिएट भएको हो. लयरलाई तिर्नु पर्ने लायबिलिटी त्यही वर्ष क्रिएट भएको हो भने त्यो एक्सपेन्सेस क्लेम गर्न पाइन्छ. Office expense include monthly tuition fees of children of marketing director 20,000 12,000 per as per terms of employment भनेछ इम्प्लोइ को बच्चालाई ट्युसन पढाउनलाई दिएको खर्च डिडक्टेबल हो कि नन डिडक्टेबल हो भन्दा डिडक्टेबल हो as the amount so paid shall be included as part of income of the employee त्यो नोट लेखेर तपाईले गर्नु पर्यो र यसरी हिसाब गरिन्छ यस्तै क्वेशन छ क्याप 3 क्याप 2 मा मेगा भिजन प्राइवेट लिमिटेड पोखरा मैन्युफैक्चरर एन्ड एक्सपोर्टर अफ गार्मेन्ट्स हैज द फलोइङ इन्कम्स एन्ड एक्सपेन्सेस फर इन्कम इयर 20x7475 एक्सपोर्ट सेल्स मिसलेनियस इन्कम डिभिडेन्ड इन्कम अनि ओपनिङ स्टक र मेटेरियल इम्पोर्ट फ्रेट अफ र मेटेरियल कस्टम ड्युटी पेड फर र मेटेरियल कस्टम एजेन्ट फी भ्याट पेड फर इम्पोर्ट वेजेस फर प्रोडक्सन ओभरहेड कस्ट प्रोडक्सन हेर्नु त कति धेरै इट्स अल रिलेटेड टु cost of trading stock export sales miscellaneous income नेपालमा भनेपछि दुईटा कोलम बनिहाल्यो म्यानुफ्याक्चरर हो स्पेशल इन्डस्ट्री हो एक्सपोर्ट सेल्स हुनासाथ 12% ट्याक्स रेट भइहाल्यो 12% र मिसलेनियस इन्कमलाई 25% मा गयो डिभिडेन्ड इन्कम अज्युम गर्ने फाइनल विथहोल्डिङ तल नोट छैन भने कस्ट अफ ट्रेडिङ स्टक आयो मिसलेनियस इन्कममा जाँदैन एक्सपोर्ट सेल्समा मात्रै जान्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस एक्सपोर्ट सेल्समा मात्रै गयो ट्याक्स पेड टु स्टेट एन्ड लोकल गभर्नमेन्ट एक्सपोर्ट सेल्समा गयो इन्ट्रेस्ट पेड टु फाइनान्शियल इन्स्टिट्युसन एक्सपोर्ट पेलमा पेनल्टीज पेड टु मेट्रोपोलिटन अफिस इट इज नन कम्प्लायन्स अफ ल मान्ने किनकि अहिले त स्थानीय सरकार पनि सरकारै भइसक्यो त्यो भयो अर्को डोनेसन र डेप्रिसिएसन छ र सबैको डिटेल दाछ यहाँ भनेपछि यो सबै हेरेर चाहिँ गर्न सकिन्छ मज्जाले तपाईलाई म यो आज डाउनलोड गरेर पठाइदिन्छु आइक्यानबाट डाउनलोड गरेर एउटा इमेल ट्याक्क तपाईहरुकोमा आउँछ तपाईले यो हेर्नु होला यो हेरिसकेपछि यो सबैको लागि आफ्नो ट्रिटमेन्टको कुराहरु आउँछ
यो क्वेसनहरु चाहिँ मोरलेस क्याप 2 र क्याप 3 मा दोहोरिरा हुन सक्छ, त्यही भएर क्याप 2 को हेर्नु भयो भने एक दुईटा क्वेसन आइरा हुन्छ क्याप 3 मा, मैले देखाएको छु हैन, सजिलो हुन्छ। म तपाईहरुलाई पठाइ यो चाहिँ हेर्नु होला र भोलि हामी एडजस्टेड ट्याक्सेबल इन्कमको हिसाब गर्छौं र त्यसपछि अरु एक दुईटा ट्याक्सेबल इन्कम कम्प्युट गर्ने हिसाब गर्छौं। बिजनेस इम्प्लोइमेन्टको एउटा इम्प्लोइमेन्टको त हामीले गरिसक्यौं, बिजनेसको अनि त्यसपछि इन्भेस्टमेन्टको सबैको गर्छौं। यो हप्ता भोलिमा हामी हिसाब गरेर सकाउँछौं र त्यसपछि नेक्स्ट विक 5-7 दिनमा हामी बाँकी थ्योरेटिकल पोर्सन्सहरुलाई डिटेलमा डिस्कसन गर्छौं र आइकनका पास्ट क्वेशन्सहरु यदि कुनै छन् भने तपाईले मलाई पठाउनु भयो भने म हेर्छु। म हुन त आज आइकनबाट माग्छु माग्नलाई, त्यही पनि छ भने तपाईले पठाइदिनु भयो भने नि हुन्छ, म हेर्छु। एक दुईटा गाह्रो क्वेशनहरु हामी डिल गर्न सक्छौं, एक दुईटा गाह्रो कन्सेप्टहरु हामी डिल गर्न सक्छौं अहिलेलाई। र तपाईहरुको यो तत्काल सीए मेम्बरशिपको आवश्यकता परिपूर्ति गर्नलाई हो। यति हुँदा मैले ठ्याक्क थ्योरी पनि सकाउँछु। इन्कम ट्याक्सको थ्योरी सकिसकेपछि मलाई चाहिँ के भन्छ रे, डाइरेक्ट ट्याक्सेसको थ्योरी सकिएपछि हिसाब गर्न गाह्रो हुँदैन, इन्डिभिजुअल हिसाब चाहिँ त्यसपछि गरिन्छ है। तपाईहरु ढुक्क हुनुस्। आजलाई यति गरौँ, तपाईहरुले रिभिजन गर्नु होला। धेरै धेरै धन्यवाद। अन्त 20 मिनेट अगाडि क्लास सकियो। थ्यांक यू भेरी मच। भोलि बिहान 6:30 बजे भेटौँला। केही छ क्वेशन? क्वेशन छ भने सोध्नु होला। हेलो हेलो हजुर। सर, यो क्याजुअल लेबर र डिस्ट्रिब्युसन अफ इन्कमको अलिकति एलिब्रेट गर्दिन न अलिपछि। एकछिन है। क्याजुअल भनेको पटके रूपमा एउटै मान्छेलाई राखेर त्यही मान्छेलाई बारम्बार पैसा दिन्छ भने पाइँदैन। जस्तो म ट्रान्सपोर्ट सेक्टरमा काम गर्छु, मेरो गाडी आयो, गाडी आएपछि अनलोडिङको चार्ज आयो। अनलोडिङ गर्नलाई मैले 6 जना मान्छे लगाएँ, 3000 रुपैयाँ दिएँ। को थिए ती 6 जना मान्छे मलाई थाहा भएन, किनकि ती डोके भरिया के थिए। उनीहरूले आएर अनलोडिङ गरिदिए, मेरो गोडाउनमा लगेर राखिदिए। भनेपछि अब त्यो 3000 सम्म मैले पाएँ। यो बेलामा मैले 4000 रुपैयाँ तिरेँ भने प्रति व्यक्ति त्यो पाइन हैन। 3000 रुपैयाँसम्म चाहिँ यो पाएँ। क्याजुअल लेबर भनेको यो भयो। अर्को डिस्ट्रिब्युसन अफ इन्कम भनेको चाहिँ डिभिडेन्ड बाँडिन्छ नि, कम्पनीले डिभिडेन्ड बाँड्छ। त्यसपछि आएर के भन्छ रे, यो हामीले डिस्ट्रिब्युसन अफ इन्कमको बारेमा पहिले पढाएको छौँ। तपाईँ अलिक ढिला आउनुभयो। म आज तपाईँलाई एक्सेस दिन्छु युट्युब लिङ्कमा। सबै कुरा पढिसकेपछि क्लियर चाहिँ हुन्छ। डिभिडेन्ड जुन बाँडिन्छ, डिभिडेन्डहरु जुन बाँडिन्छ, यिनीहरु चाहिँ डिस्ट्रिब्युसन अफ इन्कम हो। र यो डिस्ट्रिब्युसन अफ इन्कम नट डिडक्टेबल फर ट्याक्स पर्पस। तपाईले बाँडेको डिभिडेन्ड चाहिँ ट्याक्स पर्पसको लागि लगेर एक्सपेन्सेस क्लेम गर्न पाउनुहुन्न भने हो, अरु केही पनि। अरु केही छ बुझ्नुपर्ने, सोध्नुपर्ने, नबुझेको? आज पढाएको, हिजो पढाएको, अस्ति पढाएकाहरुमा सर त्यो पेन्सन इन्कमको एउटा के छ भन्नुस्? पेन्सन इन्कम चाहिँ सर हाम्रो इन्क्लुजनमा पर्दैन भनेको थियौ सर अस्ति हामीले इन्कम फ्रम इम्प्लोइमेन्टमा। कहिले भन्यौ इन्क्लुजनमा पर्दैन भनेर? हो सर, म त्यो कन्फ्युज भइरहेको थियो। त्यो पर्छ है सर? पेन्सन इन्कम किन नपर्ने इन्क्लुजनमा? रिटायरमेन्ट पेमेन्ट अदर देन पेन्सन इन्कम पर्दैन। भनेपछि पेन्सन इन्कम पर्यो, अरु रिटायरमेन्ट पेमेन्ट्स पर्यो? परेन। अल टाइप्स अफ रिटायरमेन्ट पेमेन्ट्स अदर देन पेन्सन रिसिभ्ड इन रेगुलर फर्म पर्दैन। भनेपछि अदर देन भनेपछि पर्छ भनेर बुझ्नु पर्यो के? ठीक छ। पेन्सन इन्कम पर्छ, मज्जाले पर्छ। त्यो घटाउन चाहिँ पाइँदैन भने होला के? तल गएर जुन त्यो पहिला 25% घटाउन पाइन्थ्यो नि बेसिक एक्जम्पसन लिमिटको, त्यो चाहिँ घटाउन पाइँदैन भनेको छ। यो वर्षदेखि त्यो घटाउन पाइने चाहिँ हटेको हो। हो सर, बस है त। ओके, अरु is there any confusion? Thank you everyone.